म नेपाली काङ्ग्रेसको स क्रियाशील सदस्य हुँ मलाई गन थापा बोलेको कति मन परेन गन थापाले जो हैकम चलाउनु भयो चितवनमा आएर रुखबाट अन्त भोट दिरवाही हुन्छ अरे मामाजी र काङ्ग्रेस एमालेको फाइल भ्रष्टाचारको फाइल खोलिन्छ र कोट कोटुवा मुथीको गन थापा रविले फाइल खोल्छु भनेर रविमाथि यति गराउने भ्रष्टाचारी हो नभए चुनावमा त जो पनि उठ्न पाउनुपर्छ जले पनि गर्न पाउनुपर्छ हार र जित भन्ने कुरा त आफ्नो किस्मतको भाग हो तर माथि खनिने के कारण छ यहाँ त भ्रष्टाचार भएर एउटा बाटा अलिअलि कालोपत्री दलेर हुन्छ हाम्रा छोराछोरी विदेशीका गुलाम भए मोर्दा दिने लास हाल्ने मान्छे छैन हाम्रो मोर्दा किराया गर्ने मान्छे छैन हाम्रा छोराछोरी विदेशी भयो भने हामीलाई काङ्ग्रेस एमएलए माओवादीहरूलाई भोट दिनको खाँचो के हाम्रो छ नेपालमा रवि लामसा ल्याएर रोजगार दिन्छु नेपाल फर्काउँछु भनेर रविले भनेको कारणले हामीले रोड हामीले घन्टी बदल चिन्ह बदल्न बाध्य भयौँ नेपाली काङ्ग्रेसलाई त उर्ला गोमा हरेल हाम्रो क्रियाशीलले यस्तो शब्द बोल्नु भयो भनेर तपाईँले गरेका क्रियाकलापले बोल्न हामी बाध्य भयौँ तपाईँ मा